स्कूलमा सरले रिजल्ट सुनाउनु भयो। प्रथम नुनिया, द्वितीय सन्तोष, तृतीय बसन्त, चतुर्थ हरेराम, पाँचौँ विजय, छैटौँ भवानी। यसरी पालै पालो सबैको नाम आएपछि अन्त्यमा मेरो नाम आयो। तिलकको आएन। प्रथम, द्वितीय, तृतीय हुनेहरूले पुरस्कार पाए, मैले पाइनँ। म रोएँ। पास भएको मान्छे पनि रुन्छन् त, घनश्याम सरले भन्नुभयो। कान्छी दिदी र म सँगै पढ्थ्यौँ। दिदीले सरलाई भन्नुभयो, यसले कापी नपाएर रोएको हो सर। रिजल्ट सुनाउने कार्यक्रम सकिएपछि घनश्याम सरले अफिसबाट एउटा कापी ल्याएर मलाई दिनुभयो। विद्याकी देवी सरस्वतीको फोटो थियो कापीको बाहिरी कातामा। दुई हातले समातेको त्यस कापीलाई कुनै आदिम धर्मग्रन्थ माने झैँ मैले निहुरिएर ढोगेँ। मनमनले भने, हे सरस्वती माता, मलाई धेरै पढ्न आओस्। म चाहिँ खासमा मेरो साथी तिलक पास नभएकोले रोएको थिएँ। रिजल्ट सुनेपछि सबैजना घरतर्फ लाग्न थाले। हामी हिँड्ने बेलामा सरले मेरो निहुरिएको चिउँडो उचालेर भन्नुभयो, अबदेखि चाहिँ फर्स्ट हुनुपर्छ है। मैले मुन्टो हल्लाएँ। पुरस्कार पाएको कापी घरमा लगेर आमालाई देखाउँछु भन्ने लाग्यो। आमाले पत्याउनुहुन्छ कि हुन्न कापी मात्र देखाउँदा। मैले नुनियाको निधार र गालाभरि दलिएको अबिर हेरेर खुटुक्क थुक निले। भने, नुनिया, तिम्रो निधारमा त कति धेरै अबिर थाहा छ? धेरै अबिर घस्यो भने त निधार चिलाएर खटिएर आउँछ। अलिकति म पुछिदिउँ। पर्दैन पर्दैन, हामीले घरमा गएर सबैलाई देखाउनु परेन। उसले नमान्दा नमान्दै पनि, अलिकति त हो नि देखाउने भन्दै, मैले दाहिने हातका केही औँलाले उसका ताता गाला छोएँ र ती औँला आफ्नो निधारमा बेसमारी दलेँ। अरू सबै साथीहरू खितितित्त हाँसे, म बोलिनँ। घर आएपछि त्यो दिन बेलुका अबेलासम्म पनि सरले भन्नुभएको कुरा मनमा खेलाइरहेँ। अबदेखि चाहिँ फर्स्ट हुनुपर्छ है, संयोगै मान्नुपर्छ। त्यस बेलादेखि म पढाइमा कहिल्यै दोस्रो होइन। हिउँदका दिनहरूमा स्कुल जाने बेलामा म आमालाई खुब पिर्थेँ। पिरेपछि पैसा पाइन्थ्यो। स्कुल नजिकैको दाने कान्छाको बारीमा लटरम्म सुन्तला पाकेका हुन्थे। पैसा हुनेहरू किनेर अरूको मुख मिठाई मिठाई खान्थे। मैले पैसा लगेर सुन्तला किनेको दिन चाहिँ आफूभन्दा ठुल्ठुला दाई दिदीहरू भन्थे, दुष्टलाई पुष्ट हुँदैन, दानीलाई हानि हुँदैन। मैले किनेको सुन्तला आफूले भन्दा धेरै अरूले खाइदिन्थे। स्कुलनिर झ्याम्म परेको ठुलो चौतारो थियो। बरपिपलका हाँगामा थरी थरीका चराहरू आउने जाने गरिरहन्थे। जिम्बु, तितेपाती र निर्मसीको भारी बोकेर भोटबाट आउनेहरूले थकाइ मार्ने थलो पनि थियो त्यो। कसैले लर्काउने चौरी गाई धपाउँदै ल्याउँथे त्यही बाटो। गाईको सङ्ख्या गन्दा गन्दै हामीले गणित सिक्यौँ। बरको रुखको ज्यान कति मोटो, अङ्गालो मारेर सैसालो खेल्दै उक्लन पनि नसक्ने। ठुला दाईहरू त कसरी कसरी चढ्थे रुखमा र बरको बाहिरी जरा मसिना लहरा चुँडेर खान्थे। भन्थे, यो खायो भने बिगार परेर पेट दुखेको निको हुन्छ। बेला बेलामा मेरो पनि पेट दुखिरहन्थ्यो। यसलाई बिगार परेछ कि क्या हो, खान पनि त्यति रुचाउँदैन, आमा भन्नुहुन्थ्यो। एक दिन स्कुलको हाफ छुट्टीमा मैले पनि बरको रुखमा चढेर लहरा खाने आँट गरेँ। ठुलो रुख भएकोले चढ्न मुस्किल थियो। नजिकैको लाँकुरीको बोटमा चढेर बरको तेर्सो हाँगो पक्रिएँ। तितो तितो टर्रो टर्रो हुने बरको लहरा खुब खाएँ। अब ओर्लने कसरी, अघिकै बाटो फर्कन सकिँदैन थियो। अन्त्यमा हाम फालेँ र थुचुक्क बसेँ। दुइटै खुट्टा खन्जो भयो। दिदीले सकी नसकी बोकेर घर ल्याउनु भयो। एक महिनासम्म स्कुल जान सकिनँ। हिउँदमा हामी असाध्यै खुसी हुने खास कारण थियो बिहे बटुलो र भोज भतेर। रङबिरङका कति धेरै मान्छे जम्मा हुन्थे। धोती कछाड बाँधेर भात पकाउँथे गाउँका पुरेतहरू। हामी सालको पातको टपरीमा एकै ठाउँमा हालेको दाल भात दही र अचार मिठो मानी मानी खान्थ्यौँ। फुलौरा फाँडतिरका मान्छेलाई फुलौरे गाँड भन्थे। साउने सङ्क्रान्तिमा साँझपख गाउँभरिका घर घरका मुलीले लुतो नफाली बेलुकाको खानपिन हुँदैनथ्यो। निबुवा, कुरिलो, कुस र केराको पातको पूजा भएपछि साँझमा अगुल्टो फाल्ने बेलामा भन्ने गर्थे, लुतो पुतो खटिरा पटिरा सबै लैजा है फुलौरे गाँड। एकपटक हाम्रो गाउँमा फुलौराबाट जन्ती आयो। सन्तोषकी दिदी मालतीको बिहे थियो। केटो कुलघरानको, राम्रो पढे लेखेको, सुशील, पुर्ख्यौली जमिन प्रशस्तै रोप्रवाफका साथ बसेका। सहरतिर ग्रिल कारखाना पनि चलाएका छन् रे। समग्रमा राम्रो, आफ्नो भाग्यमा भएसी लडी लडी आउँछ भन्दै गफ गरेका थिए पँधेर्नीहरूले। हामी आमस्वाराको तल्लो डिलसम्म जन्ती हेर्न गयौँ। थरी थरीका मान्छेहरू बाजाको तालमा नाच्दै गाउँदै आइरहेका थिए। तामदानमा बसेको बेहुलो छाता ओढेर सुपारी चपाउँदै मख परिरहेको थियो। हामीले देख्यौँ, मानौँ ऊ एकादेशको राजकुमार हो। उसलाई राजकुमार जस्तो देखेपछि मैले सम्झेँ पोहोर परारको हिउँद, बिहे गरी खेलेथ्यौँ हामीले। तिलक बेहुलो, भवानी बेहुली, बसन्त लमी, हरेराम पुरेत, सन्तोष र म सम्धी सम्धी।
बारीमा माटोको सानो घर बनाएको थियौँ, माटोको भोजभतेर, फुल अक्षता पनि माटाकै। सन्तोष भवानीको बुबा म तिलकको रोए जस्तो गरे कि भवानीलाई बोकेर घर पुर्याउन खोज्दा कान्लाबाट लडेर खुट्टै मर्कियो त्यो सन्तोषको। मैले चिन्ता नलिनुहोस् सम्झिज्यू, ठिक हुन्छ भनेर फुल्याएको थिएँ। आज उही सन्तोषको दिदीको बिहे हुँदै थियो साँच्चीकै। हामी जन्ती सँगसँगै दुलैको घर नै आइपुग्यौँ। पाहुनाहरूले भरिभराउ थियो घर, आँगनमा मण्डप, लिङ्गा चौका, चँदुवा, वरिपरि ध्वजा पताका, बिछट्टै सुन्दर जताततै। जन्ती पर्सिने बेला भयो। घरको दलान, पिँढी, खाट र चोटाको झ्यालबाट दुलै पक्षकाले फुल अबिर अक्षताको वर्षा गराए। दुलाहाले छाता अघिल्तिर ढल्काएर आफ्नो टाउको र छाती छोपे। त्यसै बेला कुनै एउटा बुढो आवाज सुन्यो, अबै बेहुलो त कस्तो बुढो रहेछ, केटाकेटीको बाउ जस्तो। ढल्किँदै गएको दिन सलेन्टारमाथि देखियो त्यो लोलाउँदै गरेको घाम सिन्दूर जस्तो। अलि माथिको देउरालीले त्यही ओइलाउँदो घाममा सुकाइरहेथ्यो भुइँमा झरेका पातहरूको रुमाल। आँखा अघिल्तिरको निलगिरी कुनै तपस्वी झैँ चुपचाप मौन देखिन्थ्यो। आकाशमा सुस्त सुस्त दौडँदै थिए बादलका एकाध टुक्रा। भतेर अघि बन्दुकीहरूले गनी गनी पड्काए 11 नाल बन्दुक। सन्त्रासले होला बिहे घरको धुरीबाट भुर्र उडे एक जोडी परेवा। पल्लो दम्साइलोको तिदुको रुखको टुप्पोमा गएर बसे। भर्खर तिर्सनाको औँठी साटेर आएका ढुकुरहरू पनि बन्दुकको आवाज सुनेर कुटमेराको डालीबाट चारैतिर उडे। मधुरो साँझ पोतियो आँखा अगाडि, भतेर खाने बेला भएछ। जन्तीहरू ठुलो पाटाको डिलमा लहरै टपरी लिएर बसे। हाम्रो संस्कारै थियो जन्तीहरूलाई नखुवाई घरतिरकाले खान नहुने। त्यसैले भतेर भएको ठुलो पाटाको दुई कान्ला माथिको डिलमा बसेर हामीले जन्तीले खाएको हेरिरह्यौँ। सबैका अगाडि थियो घिउ, चिनी, दही, केरा, किसिम किसिमका अचारले भरिएको टपरी। गाँड आएका केही अदवैँसीहरू पनि थिए। एउटाले अर्कोको भागमा निहाल्दै बोल्यो, हेर तेरो भागमा दही र केरा। अर्कोले भने, तेरो भागा नि छ नि। खै, पहिलोकोले विस्मयको भाषा बोल्यो। घाँटीमा गाँड आएपछि निहुरिएर सिधै तल हेर्न नसकिने रहेछ क्यार। आफ्नै भागमा भएको खानेकुरा पनि नदेख्ने जन्ती देखेर हामी हाँस्यौँ। बिहानैदेखि हाम्रो समूह तिलक, सन्तोष, हरेराम, बसन्त र म सँगसँगै जता गए पनि दिउँसो दुलै घरमा एकुन्टा रोटी र कसार त खाएकै हो। जन्तीले स्वाद मानी मानी भतेर खाएको देखेपछि त हामीलाई पनि अघोरै भोक लाग्न थाल्यो। मनमनले भन्यौँ हामीले कहिले यी फुलौरे गाँड उठलान् र खान बसौँला। त्यतिखेर अहिले जस्तो घर घरमा बिजुली बत्ती थिएन। चाडपर्व, बिहे बटुलो हुँदा राति पेट्रोम्याक्स बाल्ने गर्थे, बाले 4-5 वटा। आँगनको यज्ञ मण्डपमा विधि विधानपूर्वक संस्कार सम्पन्न गर्ने कार्य हुन थाल्यो। तल्लो गरामा बाजा गाजा, शिरमा रातो रिबन, दुखी जीवन गीतमा खुब नाचे जन्तीहरू। हाम्रा गाउँतिरकाहरू पनि नाचे। नाच हेर्दा हेर्दै रात छिप्पियो। हिँड्यौँ त्यहाँबाट हाम्रो घरतिर। आँगन, पिँढी, मजेरी, दलान, जताततै जन्ती आएका बुढाबुढा मान्छेहरू खोक्दै सुतिरहेथे। ठाउँ खाली थिएन। त्यस रात हामी घर नजिकैको परालको टौवामा आकाशको छानो हेर्दै सुत्यौँ। बिहान भएपछि पञ्चेबाजाकै आवाजले बिउझायो हामीलाई। मध्य दिनतिर दुलही अन्माए। नयाँ कपडाले, रातै र गहना गुरियाले पहेँलै भएर तामदानमा चढेकी मालती दिदी यति धेरै रोइन् कि डोलेहरू पनि आत्तिए। उनी डोलीबाटै आम्फालुला झैँ गर्दै थिइन्। जन्तीले घेरेर उनलाई हिजो बेलुका उनीहरू आएकै बाटो लगे तल तल। हामीले पर पुगुन्जेलसम्म जन्तीको लर्को हेऱ्यौँ। बाजाको तालमा नाच्दै गए उनीहरू। हामीलाई यतै छोडेर उनीहरूसँगै गइन् मालती दिदी। सँगै गयो उनको ढुकढुकी। हामीलाई किन किन एक तमासको नरमाइलो लाग्यो। बिहे भएको एक महिना पनि नपुग्दै मालती दिदी आउनुभएछ। म, बसन्त, हरेराम र तिलक काफल स्वारामा चिलाउनीका केडाहरू बटुलेर गुच्चा खेलिरहेका थियौँ। माथिबाट सन्तोषले बोलायो, बसन्ते, ओ बसन्ते। बसन्तले होइ भन्यो, हाम्रो दिदी आउनु भएको छ रे घरमा, आओ जाम खानेकुरो खानी भए। दिदीले खानेकुरा ल्या हुनसक्छ, हिँड्जाम भन्दै हामी उतैतिर हुर्यौँ। मालती दिदी पिँढीको गुन्द्रीमा सुतेकी थिइन्, घुक्क घुक्क रुँदै। सन्तोषकी आमा बटुकोमा कडुवाको तेल लिएर दिदीको आङ मालिस गरिदिँदै हुनुहुन्थ्यो। बुबा चाहिँ आँगन डिलमा एक सुरले बाँसका चोया काडेर डोको बुनिरहनु भएथ्यो। म त अब मरे पनि जान्न आमा त्यो घरमा, मलाई मार्छन्, बरु हिँ मर्छु, मालती दिदीले रुँदै भन्नुभयो। त्यसो नभन बाबै, सहन पर्छ, छोरीको जातले घर गरेर खानुपर्छ। यति भन्दै गर्दा आमाको दाहिने आँखाबाट गुडेको एक ढिको आँसु बटुकाको तेलमा तप्प खस्यो, जसरी शुक्ल पक्षको चन्द्रमा खस्छ अँध्यारो तलाउमा। हाम्रा पनि आँखा रसाए। सन्तोषको बुबाले आँगनबाट यता नहेरिकनै भने, के गर्छेस् त, तेरो कर्मै त्यस्तो, कुल घरान हेरेर दिएका हुँ, घर खान सक्नु पर्यो नि आफूले।
दिदीलाई नराम्ररी भकुरेका रहेछन् भिनाजुले। दाहिने आँखाभन्दा ठिक तल गालामा ठुलै चोट थियो। अनुहारभरि चिथोरेको दाग, जिउभरि निलडाम, घाँटिनेर कटकटिएको थियो रगत। चुल्ठोमा समातेर घिसार्दै ल्याएर घरदेखि जङ्गलसम्म, तेरो बाउले दाइजो दिन त सकेन सकेन, बिहेमा जाबो एउटा सिक्रीसम्म नदिँदा हाम्रो इज्जत कहाँ पुग्यो भनेछन्। गरिब भएर बाँच्नु कति कष्टकर हुँदो रहेछ। सन्तोषका बुवाले ज्वाइँलाई सिक्री बनाइदिने उद्देश्यले गाउँभरि ऋण मागे, पाएनन्। अस्ति भर्खरै त हो उनले बिहेका लागि ऋण काटेका, त्यसमाथि थप ऋण कसले दिने? आयस्ता केही छैन, दिएनछन्। बिचरा के गर्नु, दुई तिन दिनमा बेचेछन् गोठको बकेर्नो भैँसी, किनेछन् जेठा सुनारको पसलमा सिक्री, पठाएछन् मालती दिदीलाई फकाएर कर्मघर। त्यसको ठिक एक महिनापछि आइन फेरि मालती दिदी, रुँदै रुँदै माइत जसरी गएकी थिइन् उनी, रुँदै रुँदै बिहेको दिन घर। यसपटक अनुहार नै नचिनिने भएको थियो उनको। अगुल्टो झोसिदिएछन् मुखमा, मट्टीतेल छर्केर जलाइदिएछन् एक घर। सहरबाट कान्छी श्रीमती ल्याएर उनले दिदीलाई यो घर छोडेर जा नत्र मारिदिन्छु भनेछन्। कुट्नसम्म कुटेछन्, बिरूप भएकी थिइन् दिदी। दिदीको त्यस्तो अवस्था देखेर हामी सबैका आँखा रसाए। सन्तोषले बुढापाकाले झैँ सम्झाउँदै भन्यो, नरौ दिदी नरौ, भो नजाऊ त्यो पापीको घरमा, हिँ बस, म ठुलो भएपछि विदेश विदेश जान्छु, पैसा कमाउँछु, हाम्रो पनि दिन फर्किन्छ। एकछिनमा सन्तोषको बुबा घर आइपुग्नु भयो गाई चराएर। छोरीको अवस्था देखेर उनका पनि आँखाभरि आँसु टल्पलाए। हत्त नपत्त शिरको टोपी झिकेर आँसु पुछे, भने छोरी यहाँ बस्नु हुँदैन, हामीलाई गाल पर्छ, जाऊ सहेर मिलेर बस, फेरि केही उपद्रो गरेछन् भने हामी छौँ, गाउँका सबै मान्छे गएर तिनलाई ठिक पार्छौँ, घर बिगार्न हुन्न, जाऊ। रुँदै रुँदै अब म कहाँ जाम भन्दै दिदी ओह्रालो झरिन्। अलि तल पुगेपछि फरियाको सबकोले नाक र गाला पुछिन्। फर्केर हामी भएतिर हेरिन् एकपटक। सन्तोषले भन्यो, दिदी दसैँमा आउनुहोस् है। केही बोलिनन्, फेरि झरिन् खुट्टा खुच्च्याउँदै ओह्रालो। दिदीको आँसुले तातो भएको भुइँको माटोमा हत्केला रगडेर हेरिरह्यौँ हामीले दिदी जानुभएको बाटो। प्रकृतिमा वसन्त ऋतुको चिठी नआइपुगेको समय, चलिरहेथ्यो शिशिरको नाङ्गे सिरेटो, पात झरेर खङ्ग्रङ्ग सुके जस्ता देखिन्थे रुखहरू। पर कतैबाट गाइरहेथी न्याउलीले बिरही गीत। मन उज्यालो भए पो घर उज्यालो हुन्थ्यो, वन उज्यालो हुन्थ्यो, बस्ती उज्यालो हुन्थ्यो। नरमाइलो लाग्यो, आकाश खसेर थिचे जस्तै भयो छाती। त्यसरी दिदी जानुभएपछि कति दसैँ आए, कति चाडपर्वहरू आए, तर मालती दिदी कहिल्यै फर्केर आउनु भएन।